नमस्कार। न्यूज 24 टेलिभिजन को 6औं वसन्त उत्सव विशेष प्रस्तुति समृद्धि श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। दर्शकहरू, 2072 वर्षारम्भसँगै हामी देश समृद्धिका आधार तहबारे बोलिरहेका छौं, भनिरहेका छौं जगाउनु छ देश समृद्धिको आधार युवा, कृषि, जलस्रोत, पर्यटन, उद्योग र व्यापार। हामी यी आधारबाट देश समृद्ध बन्न सक्ने तथ्य प्रस्तुत गरिरहेका छौं अनि यसअघि प्रस्तुत गर्यौं कृषि र जलस्रोतका आधार, जसबाट नेपालको समृद्धि चित्रण गरिसकेपछि आज हामी प्रस्तुत हुँदैछौं देश समृद्धिको एक शक्तिशाली आधार पर्यटन बारे, जसलाई हामीले संसारकै नमुना उद्योगका रूपमा विकास गर्न सक्छौं। जुन देशमा संसारकै अग्लो शिर र संसारकै बिछुट्टै अनेकन आयामहरू छन्। प्राकृतिक प्राप्ति त दुर्लभ उपलब्धि नै हो यो देशको। यसबाहेक संसारकै पृथक पहिचानहरूले सजिएको छ यो मानचित्र। जुन देशका हरेक थुम्काहरूमा देवताको बास छ, त्यस्तो बाससँग आश छ समृद्धिको र नै हामी नेपाली हुनुको गौरवमा पुलकित छौं। मात्र हामी सम्भावनाको चाँदीको घेरा हेरेर बसेका छौं, कालो बादलको बीचमा पनि। हामीसँग आशा मात्रै छ। त्यही आशाको भरोसामा वर्तमान जस्तै भए पनि काम चलाएर बाँचेका छौं हामी। यो कुनै भावनाको मात्र विषय रहेन, यो त ठोस प्राप्तिको उपयोगिताको विषय हो। यस आधारमा आज हामी यो देशको पर्यटन सम्भावनाको चर्चा गर्दैछौं। भूस्वर्ग जस्तो देशमा समृद्धिको बुट्टा भर्न खोज्दैछौं हामी। वार्षिक करिब 9 लाख विदेशी पर्यटकहरू नेपाल भ्रमण गर्दछन्। यो संख्याको आधा प्रतिशत पर्यटकको भ्रमण आफ्नो देशमा भएको छुट्टी मनाउने उद्देश्यले हुन्छ। करिब 20% पर्यटकहरू ट्रेकिङ तथा हिमाल आरोहणका लागि मात्रै नेपाल आउने गर्दछन्। बाँकी 30% पर्यटकमा धेरै जसो धार्मिक पर्यटन तथा अन्य उद्देश्यले नेपाल आउने गर्दछन्। नेपालमा पर्यटनको प्रचुर सम्भावना रहेका क्षेत्रहरू। पर्वतीय पर्यटन। नेपालमा पर्यटनको प्रमुख आधार मध्येको एक हो पर्वतीय पर्यटन। नेपाल आउने कुल संख्या मध्ये 50% पर्यटकको चाहना ट्रेकिङ वा हिमाल आरोहण गर्ने रहेको तथ्याङ्क छ। 8000 मिटर भन्दा अग्ला 14 हिमाल मध्ये 8 वटा हिमाल नेपालमा नै रहेकाले पनि आकर्षण अरु बढेको हो। अनि सुन्दर पहाड र ट्रेकिङ ट्रेल छ जो विश्वका अन्य मुलुकमा पाउन ज्यादै मुस्किल छ। यो अलि एडभेन्चरस छ, अलिक साहसिक टाइपको हुने भयो। मान्छेहरूको छिटै ध्यान आकर्षण हुन सक्ने। सगरमाथा नेपालमा भएको, सगरमाथा लगायतका थुप्रै हिमालहरू नेपालमा भएको र पर्याप्त मात्रामा चाहिँ तपाईँको पदयात्रा मार्गहरू, ट्रेकिङ रुटहरू भएको, संसारका प्रसिद्ध ट्रेकिङ रुटहरू भएको, यो सबै कारणले चाहिँ स्वाभाविक रूपमा हाम्रो आकर्षण चाहिँ पर्वतीय पर्यटनमा छ। प्राकृतिक वरदान। नेपाल एक भूस्वर्ग हो। नेपाल संसारकै एउटा त्यस्तो देश हो जहाँ संसारमा कहीँ पनि नभएको प्राकृतिक छटा र सम्पदाको खानी छ। सौन्दर्यको महान प्राप्ति छ, जस्तो रारा, सेफोक्सुन्डो, फेवा वा अरू दर्जनौं यस्ता तालहरू छन् जहाँको प्राकृतिक विशेषता वर्णन गरी साध्य छैन। तालहरूको सौन्दर्य मात्र होइन, नेपालमा संसारमा कहीँ नपाइने र यही मात्र पाइने चराहरू, जडीबुटी र दुर्लभ वन्य जन्तुहरू अनि संसारमा कहीँ नभएको स्वर्गीय वातावरण यही छ। मानिसहरू भन्छन् नेपाल मानव वातावरण अनुकूल संसारकै नमुना देश हो। यसको सम्भावनाले समृद्धिको सीधा संकेत गर्दछ। त्यो विश्व सम्पदा स्थलहरू ठाउँ ठाउँमा, गल्ली गल्लीमा छरेर बसिरहेछ। गल्ली गल्ली, चोक चोकमा, बहाल बहालमा ती उत्कृष्ट झराउँदो हैन
कलाकृतिहरू चलिरहेको छ, कहाँ पाउँछ त्यो? धार्मिक पर्यटन। नेपाल भगवान गौतम बुद्धको जन्मभूमि हो। बुद्ध जन्मिएका भूमि लुम्बिनीलाई विश्वभरका बौद्ध धर्मावलम्बीले श्रद्धाका रूपमा हेर्छन्। अधिकांश बौद्ध धर्मावलम्बीहरूले बुद्धका 4 महत्त्वपूर्ण स्थानहरू जन्मथलो लुम्बिनी, बुद्धत्व प्राप्त गरेको भूमि भारतको बोधगया, प्रथम प्रवचन दिएको भूमि सारनाथ र मृत्युवरण गरेको भूमि कुशीनगर आफ्नो जीवनमा एकपटक जानै पर्ने ठाउँका रूपमा लिन्छन्। तर हामीले विश्व स्तरमा लुम्बिनीको उचित प्रचार प्रसार गर्न नसक्दा बुद्धको जन्मभूमि र 2 अर्ब बुद्ध धर्म मान्ने मानिसहरू बीच हाम्रो धार्मिक पर्यटनको प्रचुर सम्भावनालाई ओझेलमा पारिरहेका छौँ। हाल आएर केही पर्यटन व्यवसायीहरूले बुद्धिस्ट सर्किटका नाममा केही गर्न खोजेका त छन्, तर झिनो प्रयासले त्यसमा सफलता पाउन भने ज्यादै मुस्किल भइरहेको छ। यसबाहेक हिन्दू धर्मावलम्बीका लागि महत्त्वपूर्ण पशुपतिनाथ, जनकपुर धाम, मुक्तिनाथ आदि धार्मिक स्थलमा पनि हामीले हिन्दू पर्यटकलाई आकर्षित गर्न सकिरहेका छैनौँ। जबकि भारतमा आन्तरिक पर्यटकका नाममा कैयन मठ मन्दिर र बुद्ध धर्मावलम्बीहरूको उल्लेख्य उपस्थिति रहेको तथ्याङ्क छ। यतिसम्म कि साउदी अरबको मुख्य आम्दानी तेलको बिक्रीपछि धार्मिक पर्यटन नै हो। मक्का मदिनाका लागि मुस्लिम धर्म मान्नेहरूको उपस्थितिमा साउदी अरबले उल्लेख्य आम्दानी गरिरहेको तथ्याङ्क छ। व्हाइट वाटर राफ्टिङ। नेपाललाई व्हाइट वाटर राफ्टिङका लागि अत्यन्तै सम्भावना भएको देश मानिन्छ। उत्तरबाट दक्षिणतिर बगेका नदीहरूमा राफ्टिङका लागि भुटेकोसी, त्रिशुली, बुढी गण्डकी आदि नदीहरू प्रशस्त आम्दानीका आधार हुन्, तर यसलाई पनि हामीले संसारमाझ परिचित गराउन सकेका छैनौँ। सांस्कृतिक पर्यटन। नेपाल सांस्कृतिक सम्पदाहरूमा निकै धनी देश हो। नेपालमा जस्तो धेरै सांस्कृतिक विविधता अन्य देशमा छैन। काठमाडौँ उपत्यका लगायत देशभर भएका सांस्कृतिक सम्पदा, मठ मन्दिर, गुम्बा, जात्रा, मेला, बाजा तथा ऐतिहासिक एवं पुरातात्विक क्षेत्रका बारेमा प्रचार प्रसार गरेर पर्यटक लोभ्याउन सकिने प्रशस्तै सम्भावना यो देशसँग छ र यसको सदुपयोग हुनुपर्दछ। यो बाहेक नेपालका विभिन्न राष्ट्रिय निकुञ्जहरूमा जंगल सफारी गराएर पर्यटकहरूलाई मनोरञ्जन दिन सकिने सम्भावना छ। विभिन्न शिकार आरक्षहरूमा शिकार खेल्नका लागि पर्यटकलाई लोभ्याउन सकिन्छ भने खेल पर्यटनको पनि उत्तिकै सम्भावना छ यो देशसँग। नेपालका सुन्दर हिमाल, मनमोहक प्राकृतिक छटा र त्यसको सुन्दरता आदिले पर्यटकलाई लोभ्याउन सक्ने धेरै आधार छ। यति धेरै सम्भावना भएर पनि हामीले उचित प्रचार प्रसार र भौतिक विकास गर्न नसक्दा नेपालको पर्यटन क्षेत्रले आशातीत सफलता पाउन सकेको छैन। सन् 1963 मा 7275 पर्यटक नेपाल आएर औपचारिक रूपमा सुरु भएको नेपालको पर्यटन क्षेत्रमा सन् 2014 आइपुग्दा झन्डै 8 लाख विदेशी पर्यटकहरूले नेपाल भ्रमण गरेका छन्। तर सन् 2020 मा 20 लाख विदेशी पर्यटक नेपाल भित्र्याउने महत्त्वकांक्षी योजना भिजन 2020 लाई मूर्त रूप दिन त्यसका पूर्वाधारहरूको विकास भने अझै हुन सकेको छैन। हामी बारम्बार राज्यले केही गरेन भनिरहेका छौँ, जबकि नेपालको पर्यटन नीतिले पनि पर्यटन क्षेत्रको विकास र विस्तारमा निजी क्षेत्रलाई स्वायत्तता दिएको छ र अहिलेसम्म जति भएको छ गरिएको छ त्यो धेरै जसो निजी क्षेत्रले नै गरेको छ। तर अब राज्यलाई मात्रै गाली गरेर कुनै परिवर्तन वा समृद्धि हासिल हुनेवाला छैन। जब व्यक्ति वा निजी क्षेत्र अगाडि बढ्दैन, राज्यले पनि केही गर्दैन। अहिले नेपाल सरकारले पर्यटन क्षेत्रको विकासका लागि छुट्याएको बजेट करिब 3% छ, जुन पर्यटन क्षेत्रको विकासका लागि आवश्यक भन्दा कम हो। तर यसो भन्दैमा पर्यटन क्षेत्रमा विकास नै नभएको भन्ने चाहिँ होइन। नेपाल सरकार तथा राष्ट्रिय योजना आयोगले पनि पर्यटन क्षेत्रका लागि
केही त गरिरहेको छ नै भन्छन् राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारी। अब हामीले चाहिँ अलि विविधीकरण गर्नुपर्ने अवस्था छ। यो विविधीकरण गर्ने सन्दर्भमा दीर्घकालीन पर्यटन रणनीति बन्दैछ 2015-24 को लागि 10 वर्षे। त्यसमा यी कुराहरू समावेश गर्नलाई यो राष्ट्रिय योजना आयोगले पर्यटन मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूलाई बसेर छलफल पनि गरिराखेका छ र त्यसमा संयोजन गर्ने काम हामी गरिराखेका छौँ। सन् 1998 मा स्थापना भएको नेपाल पर्यटन बोर्डले पनि नेपाललाई विश्वमा चिनाउन प्रवर्धनात्मक काम गरिरहेको छ। तर बोर्डले पनि देशकै अन्य पर्यटकीय स्थलहरूको खोजी र प्रचार प्रसार तथा आन्तरिक पर्यटनलाई आकर्षित गर्न भने सकेको छैन र पछिल्लो समय पर्यटन बोर्डले पनि आफ्नो प्राथमिकतामा गाउँ पर्यटनलाई राखेको छ। यो टुरिज्म सेक्टरले जे अवसर सिर्जना गर्छ नि, जे रोजगारीका अवसरको सिर्जना गर्छ, आय आर्जनको अवसरको सिर्जना गर्छ नि, त्यसको फाइदा ग्रामीण तहसम्म पुग्नुपर्छ। त्यो ग्रामीण तहसम्म पुर्याउने बेला यसका दुईटा डाइमेन्सन छन्। एउटा हामीले के पुर्यायौँ भनेर भन्दै पुग्ने छ, त्यसलाई अफरिङ भन्छु म है। बोर्डले के काम गरेछ भनेर प्रश्न सोध्नुभयो भने यसले प्रवर्धनको काम गरेछ, मार्केटिङको काम गरेछ, उत्पादन सामग्री पुर्याउने काम गरेछ, सञ्चारबाट सम्प्रेषण गर्ने काम भएको छ। यो अफरिङमा त सबै कम्प्लिट देखिन्छ नि। अब यसलाई अर्को प्रश्न गरिदिनुहोस् कि अफरिङले त भएन नि भन्नुभयो भने हो, कभरिङ चाहिएको छ। अब यसरी नेपालमा पर्यटन क्षेत्रको सम्भावना प्रचुर छ र सानो लगानीमा धेरै मुनाफा कमाउन सकिने आधार तयार भएको छ। देश विकासको लागि पर्यटन एउटा प्रमुख क्षेत्र भएकाले यसबाट समृद्धिको आधार तयार गर्न ढिला भइसकेको छ। अहिले पनि पर्यटन क्षेत्रमै काम गरेर करिब 2 लाख नागरिकले रोजगारी पाइरहेका छन्। हामीले पूर्वाधारको विकास र थप प्रचार प्रसार गर्न सके पर्यटकको संख्यात्मक र गुणात्मक वृद्धि भई थप रोजगारी र आयमा वृद्धि गर्न सकिन्छ अनि यसैबाट देश समृद्धिको रेखा कोर्न सकिन्छ। हो, पूर्वाधारको विकास गरेर पर्यटनलाई मात्रै आधार बनाई विकास गतिमा लम्किने हो र हामीले कुनै एउटा दशकलाई यसैमा लक्षित गर्ने हो भने हामी दशक अवधिमै समृद्ध देशको सूचीमा मात्र पुग्ने छैनौं। संसारले हाम्रो सम्पदा र प्राकृतिक धार्मिक धरोहर देखेर चकित खानेछ। त्यसको आम्दानीमा हामी अझै उँभो लाग्नेछौँ। भौगोलिक रूपले विकास र पूर्वाधार तयार गर्नै नसक्ने हामी भीमकाय वीरहरूको मात्र देश होइनौँ। हामीसँग विकासका सहज बाटाहरू छन्। छोटो छोटो मार्गले पनि पूर्व पश्चिमलाई जोड्न सक्छौँ। हामी भूगोल नै यति छरितो आकारमा विकासको प्यास लिएर बसेको छ कि हामी बिहान पूर्वबाट हिँड्यौँ भने बेलुका पश्चिममा पुगेर बास बस्न सक्छौँ। बिहान संसारकै अग्लो चुचुरो छेउबाट तलतिर झर्यौँ भने तराईमा आएर बास बस्न सक्छौँ। यस्तो भूगोलका थुम्का थुम्कामा रहेका हाम्रो अतुलनीय सम्पदाहरूलाई संसार माझ आकर्षणको केन्द्र बनाउन सक्छौँ। सम्भावनै सम्भावनाको सागर किनारमा उभिएर हामी अचम्मसँग दरिद्रता र गरिबीको नाङ्गो आङ देखाइरहेकामा लज्जित छौँ आफैसँग। दर्शकहरू, न्युज 24 टेलिभिजनको 6औं वसन्त उत्सव अन्तर्गत समृद्धि श्रृङ्खला बीच छौँ हामी, जहाँ यो देश समृद्धिको सम्भावना र सत्यको तस्बिर प्रस्तुत छ। आज देशको पर्यटन सम्भावनासँग जोडिएको समृद्धिबारे बोलिरहेका छौँ हामी। र यो देशमा सम्भावना मात्रै छैन, समृद्धिको आधार पनि छ र सकिन्छ पनि यो। जस्तो कि सरकारले केही गरेन, खत्तमै भयो मात्र नभनेर हामीले घर घर करेसा करेसाबाट समृद्धिका किस्साहरू रचना गर्न सक्छौँ। अब अति भइसकेपछि कति सरकारको मुख ताक्नु, कोदालो बोकेर अब आफै खेतबारीमा निस्किनु छ र बाँझो भइसकेको पाखो बारीमा समृद्धिका बिउहरू छर्नु छ, रोप्नु छ, उब्जाउनु छ समृद्धि, अनि पो सम्भव छ समृद्धि। नागरिकहरू सधैँ राज्यको मात्रै मुख ताकेर बस्नु यस समयसम्मको ठूलो विडम्बना र पीडा हो। किनकि विश्वका अधिकांश मुलुकमा सरकारले नागरिक र निजी स्तरलाई गर्ने नियमन अनि सहजीकरण मात्र हो।
अझ नेपालको पर्यटन क्षेत्रमा जति गरिएको छ भएको छ र जति गरिनुपर्ने हो त्यो धेरै जसो निजी क्षेत्रकै थाप्लोमा छ। निजी क्षेत्र नै सक्रिय भइदिने हो भने नेपालको पर्यटन क्षेत्रले अझ बढी सफलता हासिल गर्न सक्छ। पर्यटन मन्त्रालयका पूर्व सचिव तथा पर्यटनविद दिपेन्द्र पुरुष ढकालको नजरमा पर्यटन क्षेत्रबाट यसरी देशले समृद्धि हासिल गर्न सक्छ। पर्यटनबाट चाहिँ नि के नेपालले केही पनि वस्तुलाई निर्यात नगरिकन आफूसँग भएकै सम्पदालाई, भएकै संस्कृतिलाई, भएकै चिजबिजलाई देखाएर त्यसको लागि एडिसनल चाहिँ अतिरिक्त चाहिँ लगानी पनि नचाहे नगरे पनि हुन्छ। नगर्दाखेरि पनि चाहिँ यसबाट आम्दानी हुने बाटो छ। आम्दानी पनि फेरि के छ भने विदेशी मूल्यमा छ, विदेशी रुपियाँमा छ, विदेशी मुद्रामा छ। त्यस कारणले त्यस हिसाबले हेर्नुहुन्छ भने त यसमा त अपार सम्भावना छ नि, थोरै लगानी गरेर। पर्यटनविद ढकाल देशमा पर्यटन क्षेत्रले राम्रो आम्दानी दिन सक्ने सम्भावना देख्छन्। देशमा पर्यटनको विविध आयाममा उत्तिकै सम्भावना भए पनि पर्वतीय पर्यटन बाहेक अन्य क्षेत्रमा प्रगति गर्न नसकिएको उनी बताउँछन्। भन्छन् पर्यटनको फाइदा केही व्यापारीलाई मात्रै नभएर तल्लो स्तरका जनतालाई पनि हुनुपर्छ। गाउँ पर्यटनबाटै देशको बृहत्तर विकास हुने र आन्तरिक पर्यटनलाई पनि बढावा दिनुपर्ने ढकालको सोच छ। पर्यटनमा कुन ठाउँमा बढी हेरिदिनु पर्यो जसले गर्दा बढी मान्छेको चाहिँ जागरुकता र संलग्नता आउँछ। त्यो भनेको के हो भने जे नाम दिनुहोस्, रुरल टुरिज्म भन्नुहोस्, ग्रामीण भिलेज टुरिज्म, ग्रामीण टुरिज्म भन्नुहोस्, वाट एभर नेम यु गिभ, हुनुपर्ने कुरा के हो त भने पर्यटनमा जनताको व्यापक संलग्नता हुनु पर्यो। यदि पर्यटक आएको कारणले 16वटा 20वटा चाहिँ परिवार मात्र मोटाउने हो, उनीहरूको मात्र चाहिँ मोटर र घर थपिने हो भने किन पर्यटन ल्याउने? सन् 2020 मा 20 लाख पर्यटक नेपाल ल्याउने तयारी स्वरूप काम भइरहेको भन्दै 20 लाख पर्यटक नेपाल ल्याउनु भन्दा 10 लाख नै भए पनि हालको 12 दिनलाई बढाएर 20 दिन बनाउन सक्ने वा हाल पर्यटकले खर्च गर्ने 42.8 अमेरिकी डलरलाई बढाएर 80 मात्रै पुर्याउन सके त्यो उत्तम हुने ढकालको ठम्याइ छ। 20 लाख पर्यटक आएर 2 दिन बस्यो भने के हो? 40 लाख दिन हामीले पायौँ। 10 लाख पर्यटक आएर 4 दिन बस्यो भने 40 लाख पायौँ। त 20 लाख किन चाहियो? 10 लाख ल्याउनुहोस्, 2 दिनको सट्टा 4 दिन राख्नुहोस्। 10 लाख ल्याउने भए 10 लाखको लागि मात्र कोठा बनाए पुग्यो। 20 लाख ल्याउने भए 20 लाखलाई कोठा चाहियो। इन्भेस्टमेन्ट बढ्यो नि त, बढ्यो बढेन? त्यतिकै म्यान पावर पनि तयार गर्नु पर्यो नि त। तपाईँको मेरो घरमा तपाईँ हामी 7 जनाको बसेको घर छ भने एउटा पाहुना थपियो भने हामीलाई पकाउनै पर्दैन, त्यसैले पुग्छ। 6 जना आयो भने अलिकति बढी पकाउनु पर्छ। यता धार्मिक पर्यटनका लागि परिरहेका पर्यटन व्यवसायी विक्रम पाण्डे पनि पर्यटनको क्षेत्रमा विविधता खोज्नुपर्ने बताउँछन्। अब पर्वतीय पर्यटनले मात्रै पर्यटनको समग्र विकास नहुने भन्दै यदि धेरै पर्यटक नेपाल ल्याउने हो भने धार्मिक पर्यटनलाई बढ्ता महत्त्व दिनुपर्ने उनको विचार छ। अहिले इमिडिएटली चाहिँ एकदम हाइलाइटमा आएको चाहिँ हाम्रो चाहिँ बुद्धिस्ट पर्यटन छ लुम्बिनी, जसलाई चाहिँ मैले बुद्धिस्ट सर्किट्स पिल्ग्रिमेज टुर्स भनेर चाहिँ मैले त्यो सम्भाव्यतालाई चाहिँ अब चाहिँ एकदम हाइलाइट गरेर आम जनजीवनमा यसको चाहिँ तपाईँको नलेज भनौँ न कि सबैलाई चाहिँ कुरो बुझाएर चाहिँ त्यसलाई चाहिँ मैले अगाडि बढाउन चाहिँ कोसिस गरिरहेको छु। अहिलेसम्म लुम्बिनीले पाएको चाहिँ के थियो भने फोसा टुरिज्म क्या, तलबाट चाहिँ सबै बुद्धिस्ट सर्किट चाहिँ टुरहरू डुल्न आउने बसमा अनि लुम्बिनीमा एक दिन छिर्ने, दिउँसभरि बस्यो। अघि भर्खर यहाँ एकजना हाम्रो मित्र हुनुहुन्थ्यो लुम्बिनीकै, उहाँको पनि भनाइ त्यही थियो। अनि त्यहाँ गयो चाहिँ तपाईँले टिकट किन्यो लुम्बिनी मायादेवी गार्डनको, त्यसपछि बेलुका फेरि उतै गएर फर्क्यो। त्यसपछि हाम्रो अथक प्रयास, हामीले जर्नलिस्टहरू लिएर गयौँ, भारतका विभिन्न यो पर्यटनसँग सम्बन्धित चाहिँ उहरू एजेन्सीहरूसँग अपरेटरहरूसँग कुरा गरेर हामीले उनीहरूलाई कन्भिन्स गरेर लजिकल आर्गुमेन्टहरू दिएर मिनिमम 1 नाइट राख्ने चाहिँ हामीले बनाइसक्यौँ। नेपालमा बौद्ध धर्मावलम्बी मात्रै नभएर हिन्दू धर्मावलम्बीका लागि पनि उत्तिकै महत्त्वपूर्ण गन्तव्य भएको उनको ठम्याइ छ। हिन्दू धर्मावलम्बीका लागि पनि नेपाल उत्तम गन्तव्य भएकाले उचित प्रचार प्रसारको खाँचो रहेको उनी बताउँछन्। जुन अहिले चाहिँ भारत र नेपालमा चाहिँ जुन प्रचार प्रसारमा आएको जुन टुर चलिरहेछ त्यसलाई बुद्धिस्ट सर्किट भनिन्छ, जसलाई चाहिँ बुद्धको 4वटा जिन्दगीका अति महत्त्वपूर्ण स्टेपलाई मानिन्छ। एउटा लुम्बिनी वेयर ही वाज बोर्न,
त्यसपछि बोधगया जहाँ उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, त्यसपछि सारनाथ जुन बनारसनिर छ जहाँ चाहिँ उहाँले बुद्धत्व प्राप्त गरेपछि पहिलो प्रवचन दिनुभयो, र त्यसपछि कुशीनगर जहाँ उहाँले मृत्युवरण गर्नुभयो, जसलाई पाली भाषामा महापरिनिर्वाण भन्छन्। अब यो चाहिँ भयङ्कर बढिराखेको छ र यो बढ्ने क्रममा छ। भारतले पनि प्रशस्त चाहिँ लगानी गरिराखेको छ भारत साइडमा। यसरी देशमा पर्यटन क्षेत्रको प्रचुर सम्भावना देखिन्छ। यदि पर्यटनको समग्र विकास गर्न सक्ने हो भने हाल 2 लाखले रोजगारी पाएको पर्यटन क्षेत्रमा थप अरू धेरैले रोजगारी पाउनेछन् र विदेशी मुद्राको आर्जनमा पनि व्यक्ति र देशलाई फाइदा पुग्नेछ। अनि देशको पर्यटन क्षेत्रबाट निजी स्तर नागरिक सर्वसाधारण वा देशकै समृद्धिको रेखा कोर्न सकिनेछ, परिवर्तन हासिल गर्न सकिनेछ। यसरी देशमा पर्यटनबाट समृद्धिको सम्भावना प्रचुर छ, आधार तयार भइसकेको छ। मात्र हामीले कम्मर कसेर केही गर्नु छ यो देशको पर्यटन क्षेत्रमा। पर्यटनबाट देशको विकास अवश्य सम्भव छ। खाडीका बालुवामा पोखिएका पसिनाबाट उब्जेको रकम भन्दा जन्म घरको करेसामा फलेका साना साना सिक्काहरू नै मूल्यवान छन्। जसरी समुद्रको आयतनमा कुनै आनन्द छैन, से फोक्सुन्डोको रङमा छ, रारा र फेवाहरूको सुरमा छ कोमलता जति, उत्तिकै सम्भावनाको गहिराईबाट समृद्धिको उचाइ प्राप्त गर्न सकिने आधार छ हामीसँग। त्यसैले अहिले पो 2 लाख मानिसले रोजगारी पाएका छन्। यही पर्यटन क्षेत्रमा अरू लाखौं मानिसको भविष्य र देशको समृद्धि सम्भव छ। मात्र अब सरकारले केही गरेन भनिरहनु भन्दा आफै केही गरौं र समृद्धिका झिल्का झिल्काबाट यो देशको मुहार उज्यालो भएको संसारलाई देखाऊ। र यति नै आजको पावर न्यूज। हामी भोलि समृद्धिको अर्को सम्भावना र सत्य साथ आउँछौं। आजलाई चाहिँ बिदा दिनुहोस्। नमस्ते।